सबैलाई नमस्ते। म चाहिँ आज हामी एउटा यो अनलाइन क्लासबाट कसरी हामीले यो वेद गुरु एपमा जुन हामी अनलाइन क्लास पढाइरहेको एप छ, यो एपबाट कसरी एक्जामको लागि क्वेसन बनाउने भन्ने हिसाबले थोरै एउटा भिडियो बनाउँदैछु। भिडियो अन्त्यसम्म हेर्नुभयो भने कसरी एक्जामको क्वेसन हामी सेट गर्छौँ भन्ने हिसाबले एउटा टिचरले क्वेसन सेट गर्न सक्नुहुन्छ। हामी ई क्लासरुम टपिकमा जान्छौँ। सबैभन्दा पहिला हामी ई क्लासरुम टपिकमा गइसकेपछि यहाँ तपाईँले लिस्ट देख्नुहुन्छ र हामीलाई यो अभाइलेबल लिस्ट मध्येबाट हामीले चलाउनु पर्ने धेरै कुरा हुँदैन सब्जेक्ट टिचरले, किनकि बाँकी कुरा एडमिनले अलरेडी सेट गरिसकेका हुन्छ। एक्जाममा हामी जानु पर्दैन, सब्जेक्ट टिचर एडमिनले गर्ने काम हो। एक्जाम डिटेल हामीले चलाउनु पर्ने कुरा भनेको 3वटा मात्रै कुराहरू छ। हामीले चलाउनु पर्ने कुराहरू भनेको यो एक्जाम चलाउनु पर्दैन यो हैन। हामीले चलाउनु पर्ने भनेको एक्जाम डिटेल चलाउनु पर्छ, त्यस्तै गरी हामीले त्यसपछि च्याप्टर्स चलाउनु पर्छ र हामीले लास्टमा चलाउनु पर्ने भनेको एयर क्वेसन आन्सर्स। अलरेडी हामी कसै एमएस वर्डतिर क्वेसन टाइप गरिसकेका छौँ भने त्यसलाई हामीले यताबाट क्लियर गर्न सक्छौँ। जस्तो अब तपाईको हामीले त्यही किसिमले यसलाई हामीले क्वेसनहरु कपी गर्न पनि सक्छौँ, तर अहिले हामी यतातिर नजाउँ। सिम्पली हामी के बुझौँ भने हामी कहाँ जान्छौँ, सबैभन्दा सुरुमा हामी एक्जाम डिटेलमा जानुभन्दा अगाडि च्याप्टर्समा जाउँ। जस्तै म एउटा क्वेसन बनाउँदैछु, च्याप्टर्समा जाउँ। म आज अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै सिकाउने गरी दुइटैलाई हुने गरी सिलेक्ट क्लासमा गएर मैले जस्तो 5 क्लास सेलेक्ट गरेँ। सब्जेक्टमा मैले एउटा कुनै सब्जेक्ट चुज गरेँ। जस्तो एकछिनलाई एउटा इक्जाम्पल मैले कम्पलसरी इङ्ग्लिस 1 सेलेक्ट गरेँ। च्याप्टर टाइटल हामीले टाइटल चाहिँ यहाँ थप्नुपर्छ। जस्तो अल लेसन्स थपेँ, मैले फाइनल एक्जाम भएको हुनाले मैले अल लेसन्स लेखेँ। लर्निङ आवर्समा जति थप्दा पनि हुन्छ। सबमिट गरौँ। सबमिट गरिसकेपछि माथिपट्टि एक्जाम च्याप्टर एरिया सक्सेसफुली लेख्छ। अब हामी एक्जाम डिटेलमा जाउँ। सेकेन्ड नम्बरमा एक्जाम डिटेलमा, फर्स्टमा च्याप्टर्समा, सेकेन्डमा एक्जाम डिटेलमा जाउँ। त्यसपछि यहाँबाट एक्जाम सेलेक्ट गरौँ। फाइनल एक्जाम भनेर अलरेडी सेट भइसकेको छ, एडमिनले गरेको काम हो यो, त्यही भएर हामीले चलाउनु पर्दैन। हामी क्लास 5 चुज गरौँ। सेक्सनमा अब ए र बी सेक्सन छ भने अल सेक्सन गर्दा हुन्छ, नभए मैले अहिले ए सेक्सन गरेँ। त्यसपछि सब्जेक्टमा मैले अघि भर्खर कुन सब्जेक्ट गरेको थिएँ भन्दा इङ्ग्लिस 1। च्याप्टर मैले अघि क्रिएट नगरेको भए यसरी यो अल लेसन्स भन्ने आउँदैन यहाँ, त्यही भएर हामीले च्याप्टर क्रिएट गरिसक्यौँ अघि। अब हामी टाइटलमा जाउँ। टाइटलमा मैले के लेखेँ भन्दा फाइनल एक्जाम। टाइटलमा मैले फाइनल एक्जाम लेखेँ। अब यो स्टार्ट डेटहरू मिल्नुपर्छ। स्टार्ट डेटहरू चाहिँ हामीले मिलाउनुपर्छ। स्टार्ट डेट चाहिँ हामीले के गर्नु पर्यो भने जस्तो स्टार्ट डेट मैले अब अहिले एउटा डेमोको लागि सानो एउटा डेट राखिदिएँ, जुनसुकै डेट राख्दा हुन्छ। जस्तो मानिलिउँ आजकै डेट मैले राखिदिएँ। त्यसपछि स्टार्ट टाइम कति बजे भन्दा अहिले मैले कति 11:21 गइरहेको रहेछ। मैले 11:21 पछि 11:30 को टाइम राखिदिन्छु मैले। 11 ओके, यहाँबाट हामी घटाउन बढाउन पनि सक्छौँ, टाइप गर्दा पनि हुन्छ। त्यसपछि गएर 11:30 एएम होइन एएम। ओके, यो टाइम सेटिङ गरिसकेपछि इन्ड डेट, आजै एक्जाम इन्ड हुने हो, आजकै डेट राखिदिउँ। टाइम कति बजे भन्दा 11:30 सुरु भएर 12 बजे इन्ड हुने। 12 बजेसम्म मैले टाइम राखिदिएँ। यो कति मिनट्स भयो भन्दा 30 मिनट्स भयो हैन। 30 मिनट्स भइसकेपछि डिस्क्रिप्सनमा खासै लेख्नु पर्दैन। नोटिफाई स्टुडेन्टमा क्लिक गरियो भने बच्चाको एपमा नोटिफिकेसन जान्छ। जसरी अनलाइन क्लास स्टार्ट भएको नोटिफिकेसन जान्छ, त्यस्तै गरी एक्जामको नोटिफिकेसन जान्छ। त्यसपछि डिस्प्ले एक्जाम भन्ने छ, यसलाई क्लिक गर्दाखेरि पनि फरक त पर्दैन, किनकि हाम्रो जुन डेट र जुन टाइम माथि मेन्सन गरेका छौँ त्यही डेटमा डिस्प्ले हुने हो, त्यही टाइममा। तर अहिले आजकै डेट भएकोले क्लासमा बच्चाहरू झुकिन सक्छ, डिस्प्ले गरिन मैले। र लास्टमा यो डु नट अलाउ रिभ्यूलाई क्लिक गर्नुभयो भने अब्जेक्टिभ क्वेसनहरू एपले अटोमेटिक चेक गर्छ र सब्जेक्टिभ हामीले चेक गर्छौँ। चेक गरिसकेपछि जुन हामी मार्क्स दिन्छौँ त्यो मार्क्स बच्चाले थाहा पाउँछ भन्ने हिसाबले डु नट अलाउ रिभ्यू गरेको राम्रो। त्यसपछि यो अब डिस्प्ले एक्जाम भन्ने चाहिँ जुन एक्जाम हुन्छ त्यही दिन 5 मिनट अगाडि क्लिक गर्दा पनि हुन्छ यसलाई हैन। जुन दिन एक्जाम हो त्यही दिन यसमा गएर 5 मिनट अगाडि डिस्प्ले गर्दा नि हुन्छ, नभए अहिले गरे पनि त्यही टाइममा हुने हो। मैले के गरिदिएँ, सबमिट गरिदिएँ। अब हाम्रो केमा जाउँ, थर्डमा एड क्वेसन एन्सर्समा। अब हामी एड क्वेसन एन्सरमा गइसकेपछि हामीले के बुझ्नु पर्यो भने एड क्वेसन एन्सरमा गएर त्यसपछि चुज गर्नु पर्यो कुन क्लासको कुन एक्जाम हो, कुन क्वेसन लिने हो हैन। त्यही किसिमले हामीले सिलेक्ट गरिसकेपछि अब यहाँ हामीलाई एक ठाउँमा के अप्सन के लिस्ट दिन्छ भन्दाखेरि हामीले क्लासहरू एक्जामहरू चुज गर्नु पर्यो कुन च्याप्टरबाट हो भन्ने टाइपले। ओके, हामीले यो एक्जामको क्वेसन बनाउने कुरा गरिरहेका छौँ। हामी सुरुमा केमा गयौँ, च्याप्टर्समा गयौँ। त्यसपछि एक्जाम डिटेलमा गएर टाइटल राख्यौँ र एयर क्वेसन एन्सरमा जाँदैछौँ। अब थर्ड अप्सनमा एयर क्वेसन एन्सर्समा जाँदैछौँ हैन। त्यसपछि हामी के गर्छौँ, एक्जाम सेलेक्ट गर्छौँ। जस्तो हामीले
इक्जाम सेलेक्ट गर्छौँ, त्यसपछि क्लास सेलेक्ट गर्छौँ। क्लास कति भन्दा मैले एउटा 5 को एउटा डेमो बनाउँदैछु, 5। त्यसपछि सब्जेक्टमा इङ्ग्लिस 1 मैले चुज गर्दैछु, कम्पलसरी इङ्ग्लिस 1। च्याप्टर, अब मलाई यहाँ च्याप्टर चाहिन्थ्यो, त्यही भएर मैले अघि च्याप्टर सेलेक्ट गर्नु, च्याप्टर बनाउनु पर्थ्यो भनेर सुरुमा म च्याप्टरमा गएको थिएँ। यहाँ इक्जाम टाइटल माग्छ, टाइटलको लागि मैले अघि इक्जाम डिटेलमा गएर टाइटल हालिसकेको छु, नत्र टाइटल आउँदैन। यहाँ पनि फाइनल इक्जाम आइसक्यो। क्याटेगोरी भनेको हामीले बनाउनु पर्दैन, किनकि एडमिनले बनाएकोले नै पुगिरहेछ। अब्जेक्टिभमा चुज गरेँ मैले, फरक कुनै पनि क्याटेगोरी चुज गर्न सक्नुहुन्छ तपाईँले। यहाँ अब्जेक्टिभ सब्जेक्टिभ तपाईँले चुज गर्ने कुरा रह्यो यहाँबाट। अनि त्यसपछि यहाँबाट तपाईँ क्वेसन टाइप गर्नुहोस्। टाइप गर्दाखेरि तपाईँले क्वेसन नम्बर 1, 2 यसरी नलेख्दा पनि हुन्छ, किनकि एपले तपाईँले जुन क्वेसन सुरुमा टाइप गर्नुभयो त्यसलाई 1 मा, सेकेन्डमा 2 नम्बर गर्दै अटोमेटिक अर्डर मिलाइदिन्छ। नभए तपाईँ पनि टाइप गर्दाखेरि पनि केही हुँदैन उनीहरूलाई, क्वेसन नम्बर 1 दुईचोटि आउँछ भने मात्रै हो। क्वेसन नम्बर 1 जस्तो वाट इज योर नेम, हैन, यसरी क्वेसन टाइप गरेँ मैले। त्यसपछि यो अब्जेक्टिभ क्वेसन भएको हुनाले तलपट्टि हेर्नुहोस्, तपाईँले पोइन्ट्स दिनुहोस्। यहाँ जस्तो यसको 1 पोइन्ट 2 पोइन्ट कति पोइन्ट्स दिनुहोस्। पोइन्ट्स दिइसकेपछि यहाँ राइट आन्सर, जस्तो मानिन्यो एक्युट एङ्गल, अहिले मानिन्यो एक्युट एङ्गल एउटा अप्सन, अर्को राइट एङ्गल मैले अलरेडी टाइप गरेको हुनाले आइरहेछ, तपाईँ जे पनि टाइप गर्न सक्नुभयो। अब्ट्युस एङ्गल र लास्टमा अप्सन छ अर्को पाकिस्तान। एउटा यसरी फर इक्जाम्पल, हैन, यसरी एउटा फर इक्जाम्पल। अब यसलाई पनि मैले अप्सनलाई चाहिँ मैले स्ट्रेट एङ्गल राखिदिएँ र क्वेसन पनि मैले थोरै माथिपट्टि, हैन, यो क्वेसन थोरै इक्जाम्पल मात्रै भएको हुनाले वाट इज 180 डिग्री भनेर मैले क्वेसन टाइप गरेँ। हेर्नुहोस् यसरी टाइप गरेर अब मलाई के भयो भने आन्सर मैले यहीँ राइट आन्सर क्लिक गर्छु। 180 डिग्री त स्ट्रेट एङ्गल हो, यसलाई मैले के गर्छु, आन्सरमा राइट आन्सरमा क्लिक गरेर सबमिट गरिदिन्छु। यो सबमिट गर्दा बच्चाले आन्सर थाहा पाउँदैन, तर हामीलाई सजिलो भयो। अब एपले अटोमेटिक चेक गर्छ बच्चाले अब्जेक्टिभ क्वेसन फेस गरेपछि, हामीले चेक गरिराख्नु पर्दैन। त्यसरी क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा यस्तै गरी तपाईँ क्वेसन बनाउन जानुभयो, जस्तो वाट इज योर नेम, हैन। यसरी हामीले केही एउटा क्वेसन त जे पनि बनाउन सक्यौँ, एउटा इक्जाम्पल मात्रै। अनि मैले यहाँ के गरेँ, ए भन्ने नाम दिएँ, त्यस्तै गरी मैले बी भन्ने नाम दिएँ, त्यस्तै गरी मैले सी भन्ने नाम दिएँ, अनि त्यस्तै गरी लास्टमा डी भन्ने नाम दिएँ र मैले डी भन्नेलाई अप्सनलाई आन्सर राइट क्लिक गरेँ त्यसरी, अनि के गरेँ, सबमिट गरेँ। अब तपाईँले के बुझ्नु पर्यो भने हाम्रो यो आन्सर चाहिँ एबिसी अल्फाबेट मात्रै राखेको हुनाले यसले थोरै टाइम लिएको छ कि, किनभने यसको एपले चाहिँ यो अप्सन्सहरू नमिलेको कि जस्तो लागेर, तर हामी यसरी क्वेसन बनाउँदै बनाउँदै जान्छौँ। अब हेर्नुहोस् यो सबमिट भएको छैन, लास्टमा सबमिट नभएको हो है, यो देख्नु भएको छ होला। अब यसलाई मैले डिलिट गरिदिएँ, हेर्नुहोस् त के गरिदिएँ, डिलिट गरिदिँदै गएँ। अब मैले फेरि के गर्छु, अब यहाँ मैले यसमा गरेर अब मैले के गर्छु त भन्दाखेरि एड नेक्स्ट यहाँबाट गर्न पनि सक्छु। मैले एड नेक्स्ट गर्दै अघिको अप्सन मैले सुरुदेखि बनाउँदैछु। जस्तो यहाँ गएर मैले के गरेँ, 90 डिग्री, हैन। त्यस्तै गरी अर्को अप्सन युज पासवर्ड, यहाँ मसँग अलरेडी आएका अप्सनहरू छन्। डु नट लेट अदर्स टु युर कम्प्युटर, एउटा कुनै एउटा अल अफ द एबभ, मैले अल अफ द एबभमा टिक गरेँ, अनि मैले के गरेँ, त्यसलाई सबमिट गरिदिएँ। हेर्नुहोस् है, यो के छ भने अघिकै सबमिट राम्रोसँग नभएको हुनाले, हैन, यो समस्या देखाइरहेको। जो सबमिट चाहिँ यसरी नै हुन्छ है, अघि 1 नम्बर हाम्रो सबमिट भइसकेको छ। यसरी क्वेसन बनाएर भइसकेपछि, जतिवटा क्वेसन बनाउनुहुन्छ बनाएर भइसकेपछि, अब यही क्लासलाई सब्जेक्टिभ क्वेसन पनि थप्नु छ भने यहाँ जानुहोस् अनि सब्जेक्टिभ। तर त्योभन्दा पहिला एउटा सानो कुरा सिकाउन खोजेँ, कतिवटा क्वेसन बनाए त मैले बनाउँदा बनाउँदा झुक्कियो भने क्वेसन लिस्टमा जाने, माथिपट्टि क्वेसन्स एन्ड आन्सर्स एडेड सक्सेसफुली आइरहेछ। यहाँ गएर इक्जाम सेलेक्ट गर्नुहुन्छ, क्लास सेलेक्ट गर्नुहुन्छ 5, सब्जेक्ट सेलेक्ट गर्नुहुन्छ कुन भन्दाखेरि कम्पलसरी इङ्ग्लिस 1, त्यसपछि च्याप्टर सेलेक्ट गर्नुहुन्छ अल लेसन्स, अनि इक्जाम टाइटल भनेको फाइनल इक्जाम। ल हेर्नुहोस् यहाँनिर मैले कतिवटा क्वेसन बनाइरहेको छु भने एउटा मात्रै क्वेसन, किनकि अरू क्वेसन सबमिट भएको छैन नि त। 1 क्वेसन सबमिट भएको थियो, यो वाट इज 180 डिग्रीमा आन्सर हामीले देखेको, बच्चाले देख्दैन यसरी आन्सर, बच्चाले चेक गर्छ। बच्चाले सबमिट गरिसकेपछि हामी पछि चेक गर्दा एपले अटोमेटिक चेक गरिदिन्छ। अब यो क्वेसनलाई मैले एडिट गर्नु पर्यो, मिलाउनु पर्यो, करेक्सन गर्नु पर्यो भने यसरी हामी के गर्न सक्छौँ त, हेर्नुहोस् है, यसरी हामीले एडिट गर्न पनि सक्छौँ। जस्तो यो क्वेसनलाई मैले एडिटमा क्लिक गरेर, यही क्वेसनलाई एडिटमा क्लिक गरेर मैले यसलाई क्वेसन चेन्ज गर्न सक्छु। यतिकै मोडिफाई गर्नु थियो क्वेसनमा, अप्सन्सहरू मैले मिस्टेकले रङ आन्सरमा अप्सनलाई राइट गरेको छु भने त्यो सबै एडिट गरेर यहाँ एडिटमा क्लिक गरेर मिलाउन मिल्छ। अहिलेकै क्वेसन आउँछ त्यसलाई तल सारेर गर्नु होला। र त्यसपछि मैले होइन यो क्वेसन डिलिट गर्नु पर्यो भने राइट साइडमा डिलिट गर्ने अप्सन चाहिँ यहाँबाट गर्दा पनि हुन्छ। ओके, जस्तो हामी क्वेसन बनाउँदा बनाउँदै क्वेसनमा हामीलाई समस्या आयो, जस्तो कतिवटा क्वेसन बनाएँ मैले झुक्क्यौँ, अथवा कति क्वेसन नम्बरमा पुगेको थिएँ म भन्ने भयो भने क्वेसन लिस्टमा जान्छौँ।
यहाँ तपाईँले माथि देख्नुहुन्छ क्वेसन लिस्टमा यो एड क्वेसन आन्सर भित्रै क्वेसन लिस्टमा गइसकेपछि हाम्रो एउटा मात्रै क्वेसन सबमिट भएको छ। अरू क्वेसन मैले सबमिट गरेको छैन। त्यही किसिमले क्वेसन नम्बर 1 2 यसरी लिस्ट देखाउँछ। अब यो अप्सन राइट अप्सन चाहिँ हामीले मात्रै देख्ने, विद्यार्थीले देख्दैनन् हैन। त्यसपछि तपाईँले सबै कुरा गरिसकेपछि अब बच्चा बच्चीको लागि जस्तो तपाईँले इम्पोर्ट क्वेसन भनेको तपाईँले अन्तको क्वेसन जस्तो यहाँ चुज फाइल भनेर देख्नु भएको छ। यसरी अन्तको फाइल पनि तपाईँले ल्याएर राख्न सक्नुहुन्छ, एमएस वर्डको फाइल। तर त्यसको लागि पहिला माथिको सबै सेलेक्ट गर्नुपर्छ र इम्पोर्ट गर्न सक्नुहुन्छ लास्टमा हैन। अब योभन्दा झन्झटिलो चाहिँ भन्दा बरु यो एड क्वेसन आन्सरबाटै गएको पनि राम्रो। र एउटा कुरा जस्तो सब्जेक्टिभ क्वेसन, अब मैले यहाँ एडमै छु, अरू सबै मिलेको छ। अब मैले क्लास 5 लाई अब्जेक्टिभ 20 मार्क्सको र सब्जेक्टिभ पनि 20 मार्क्सको बनाउँदा यहाँ अब्जेक्टिभको ठाउँमा सब्जेक्टिभ क्लिक गर्छु, अरू सबै ठिक छ, अरू त सब्जेक्टहरू त्यही नै हो। अनि म यहाँबाट के गर्छु, सब्जेक्टिभ चुज गरिसकेपछि जस्तो मैले यहाँनिर यही क्वेसन क्लिक गरेँ हेर्नुहोस् है। सब्जेक्टिभ क्लिक गरिसकेपछि यसमा एउटा फिचर के छ भने मैले माथि अब्जेक्टिभ चुज गर्दाखेरि हेर्नुहोस् है, अब्जेक्टिभ चुज गर्दा तल अप्सन्स अटोमेटिक आउँछ। तर जब सब्जेक्टिभ चुज गर्छु तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा फिचर अप्सन्स आउँदैन। अनि मैले यसको 1 दिएँ अनि सबमिट गरेँ हैन। यसरी मैले के गर्न सक्छु, सबमिट गरेँ। यसरी अब यो अलिक अघिदेखि हाम्रो यो प्रब्लम देखाइरहेको छ सबमिटमा, सबमिट हुन्छ यसरी नै। अनि हामी अब्जेक्टिभ र सब्जेक्टिभ क्वेसन एकैचोटि बनाउँछौँ। यसरी बनाइसकेपछि बच्चाले आफ्नो डिभाइसमा एपबाट जब ई क्लासरुम, बच्चाको पनि ई क्लासरुममा गएर उसले इक्जाम दिन्छ अनि सबमिट गर्छ। बच्चाले सबमिट गरिसकेपछि हामी इभ्यालुएटमा जान्छौँ हेर्नुहोस् है। इभ्यालुएटमा जान्छौँ, हामी चेक गर्ने तरिका सिक्दैछौँ। अब क्वेसन बनाएर भइसक्यो हाम्रो, अनि क्वेसन बनाएर भइसकेपछि हामी जुन यो एड क्वेसन आन्सर छ नि देख्नु भएको छ तपाईँहरूले। अब हामी के गर्नु भने जस्तो मैले इभ्यालुएट गर्न खोज्दैछु त्योभन्दा पहिला जस्तो अब जुन दिन हाम्रो जस्तो आजभन्दा 5 दिनपछि मेरो इक्जाम छ, आज मैले क्वेसन रेडी बनाएर राख्न खोजिरहेको छु। अब 5 दिनपछि मेरो इक्जाम छ भने जुन दिन इक्जाम हो त्यही दिन तपाईँ 5 मिनट जति अगाडि गर्दा पनि भयो यो कुराहरू। इक्जाम डिटेलमा जानुहोस् हेर्नुहोस् है, इक्जाम डिटेलमा जानुहोस्। त्यसपछि बच्चा बच्चीलाई हामीले डिस्प्ले क्लिक गरेपछि बच्चाको एपमा क्वेसन देखिन्छ। डिस्प्लेमा गरेनौँ क्लिक भने बच्चाले क्वेसन देख्दैन फेरि। अनि हामी के गर्छौँ, फाइनल टर्म इक्जाम सेलेक्ट गरौँ। त्यसपछि अरू सबै यो ठिक छ, सेलेक्ट क्लास। जस्तो अघिको मैले बनाएको क्वेसन 5 सेक्सन कुन भन्दाखेरि ए सेक्सन, सब्जेक्ट कुन भन्दा कम्पलसरी इङ्ग्लिस 1, अनि च्याप्टर कुन त भन्दा मैले च्याप्टर अल लेसन्स भन्ने बनाएको थिएँ। टाइटल हेर्नुहोस् है, यो त हामीले सुरुमा गऱ्यौँ, अघि हामीले बनाइसकेका छौँ यो हैन। अथवा मैले इक्जाम डिटेल लिस्टमा गएर गर्दा नि हुन्छ यो। हेर्नुहोस् है, इक्जाम डिटेल लिस्टमा जाउँ। इक्जाम डिटेल लिस्टमा गएर 5, अघि चाहिँ मैले सुरुमा इक्जाम डिटेल पछि मैले जुन एड इक्जाम डिटेलमा गएको थिएँ क्वेसन बनाउनुभन्दा अगाडि। अब बनाइसकेपछि कुन डेटमा स्टार्ट हो भन्दा यहाँ हेर्नुहोस् त एउटा क्वेसन मैले राखिसकेको छु, फाइनल इक्जाम क्लास 5 को अघि कम्पलसरी मैले बनाएको। यसरी अटोमेटिक आउँछ। आइसकेपछि यो एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यो भनेको हामीले इक्जामभन्दा 5 मिनट अगाडि गरे पनि हुने काम हो। र यो नगरिकन डिस्प्लेमा क्लिक नगरिकन बच्चाले क्वेसन देख्दैन। अरू सबै ठिक छ, रेडी छ हेर्नुहोस् है। अब तपाईँले डेटहरू करेक्सन गर्नुपर्ने यहीँबाट गर्न सक्नुहुन्छ, अटोमेटिक आयो सबै। यसमा के गर्ने पर्छ, हामीले लास्टको यो हेर्नुहोस् त डिस्प्ले इक्जाम फर स्टुडेन्ट्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अनि बल्ल के गर्नुहोस्, सबमिट। डिस्प्ले इक्जाम फर स्टुडेन्टमा क्लिक गरेर सबमिट गरेपछि बच्चा बच्चीले के गर्छ त उनीहरूकोमा देखाउँछ। हामीले लास्टमा सबमिट गर्नु पर्यो है डिस्प्ले। यति काम गरिदिनुहोस् टाइमहरू मिलाएर। त्यसपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इभ्यालुएट भन्ने अप्सन छ चेक गर्नको लागि। उनीहरूले पठाइसकेपछि इक्जाम सकिसकेपछि चेक गर्नको लागि हामी यही एपमै चेक गर्नको लागि चाहिँ इभ्यालुएट भन्ने अप्सनमा ई क्लासरुमभित्रको इभ्यालुएट भन्ने फिचरमा जान्छौँ र हामीले यहाँबाट चेक गर्छौँ। चेक गर्दाखेरि यहाँ इक्जाम सेलेक्ट गर्छु म। कुन इक्जाम थियो, फाइनल थियो। क्लास कुनको थियो, 5 क्लासको चेक गर्न मन लाग्यो मलाई हैन। अनि ए सेक्सनमा गएँ म। त्यसपछि सब्जेक्ट चुज गरेँ कम्पलसरी इङ्ग्लिस 1। अब यहाँ केही पनि देखाएन हैन, किनकि हेर्नुहोस् त यहाँ त छ डिटेलमा, तर डिटेलमा जान्छु म। अब यहाँ कसैले पनि बुझाएको हुँदैन किनकि स्टुडेन्ट त आएको छैन, यो त हाम्रो सानो डेमो थियो। अब मैले योभन्दा अगाडिको इक्जामको हेर्नुहोस् त नो डाटा अभाइलेबल भनेर आयो नि, एटेन्ड कसैले पनि गरेको छैन। योभन्दा अगाडिको जुन इक्जाम भइसकेको थियो जस्तो फर्स्ट टर्म इक्जाम 2077 5 को इङ्ग्लिस 1 भन्ने सब्जेक्ट भन्दा पनि मैले म्याथको देखाएँ तपाईँलाई। ल हेर्नुहोस्, अब हामीले योभन्दा अगाडि म्याथको इक्जाम लेखेका थियौँ हैन। म्याथको इक्जाम लेखेका थियौँ फर्स्ट टर्मिनल इक्जाम 2077 हैन। यसरी हामीले इक्जाम लेखेका थियौँ। यहाँ देखायो, डिटेलमा देखायो। डिटेलमा देखाइसकेपछि तपाईँको यहाँ देखाउँछ कतिजना बच्चाले एटेन्ड गरेको थिए भनेर। हेर्नुहोस् त 60 सिटवाला बच्चा एपले अटोमेटिक चेक गरेको थियो। यो अब्जेक्टिभ चेक गर्न, सब्जेक्टिभ चेक गर्नु पर्यो भने के गर्ने भन्ने कुरा चाहिँ 5 क्लासमा त हाम्रो सब्जेक्टिभ क्वेसन नै थिएन योभन्दा अगाडि हैन। तर सब्जेक्टिभको चेक गर्नु पर्यो भने मैले 5 को जस्तै अर्को क्लास चुज गरेँ, 7 चुज गरेँ र सब्जेक्ट त्यही नै म्याथ सब्जेक्ट चाहिँ ओके। जस्तो अब हामीले क्वेसन पेपर बनाइसकेपछि इभ्यालुएटको कुरा सिक्दैछौँ। क्लासरुमभित्रै छौँ हामी
यी क्लासरुमभित्रैबाट इभ्यालुएट भन्ने अप्सनमा गएर हामी चेक गर्छौँ आन्सर सिट। जुन क्वेसन हामीले अब्जेक्टिभ बनाएका छौँ त्यो चाहिँ हामीले राइट एन्सर अलरेडी सबमिट गरिसकेको हुनाले, क्लिक गरिसकेका हुनाले सेटिङमा, एपमा हामीले सेटिङ गरिसकेको हुनाले एपले अटोमेटिक चेक गर्छ हैन। तर होइन, हाम्रो सब्जेक्टिभ क्वेसन थियो भने हामीले चेक गर्नु पर्यो भने कसरी गर्छौँ त्योभन्दा अगाडि एकचोटि यहाँ हेर्नुहोस् सबैजनाले। क्लास सेलेक्ट गरेँ मैले, जस्तो क्लास योभन्दा अगाडिको इक्जाम सेलेक्ट गरौँ है त एउटा। हामीले इक्जाम यसरी सेलेक्ट गर्ने, कुन इक्जामको चेक गर्ने भनेर चेक गरिसकेकोमा मार्क्स थाहा हुन्छ भन्न खोजेको मात्रै। अब जस्तो मैले अहिले त हाम्रो फाइनल इक्जाम भएकै छैन, त्यही भएर अहिले हाम्रो देखाउँदैन यहाँ है। जस्तो मैले क्लास 5 कम्प्युटर, जस्तो सी म्याथको क्लास 4 को हेरेँ है त मैले, क्लास 4 को। जस्तो क्लास 4 को ए सेक्सन अघि मैले बनाएको क्वेसन त म चेक गरिहाल्छु। त्यो अहिले सब कसैले सबमिट गरेको छैन, मैले डेमो बनाएको हुनाले विद्यार्थीले सबमिट गरेको हुनु पर्यो भन्ने हिसाबले मैले अरू क्लासको चेक गर्दैछु। अब यसमा तपाईँको के देखियो भने केही पनि नभएकोले जस्तो मैले अर्को इक्जाम सेलेक्ट गरेँ, फर्स्ट टर्म इक्जाम 2077 मा मैले 5 क्लासको हेरेँ है त। 5 को सी म्याथ सब्जेक्ट सेक्सन ए, सब्जेक्ट चाहिँ सी म्याथ, यसरी चुज गरिसकेपछि अब योभन्दा अगाडि मैले इक्जाम लेखेको थिएँ, यसरी आउँछ डिटेलमा जाने। डिटेलमा गइसकेपछि बच्चा बच्चीले योभन्दा अगाडिको इक्जाममा मैले बच्चा बच्चा अब्जेक्टिभ मात्रै क्वेसन लेखेको थिएँ। यहाँ माथि टपमा हेर्नुहोस् 18 जनाले एटेन्ड गरेछ, 12 जनाले नट एटेन्ड, अनि अटोमेटिक एपले मार्क्स चेक गरिदिइसकेका छु यसरी 18। अनि भ्यू रिजल्टमा गएर बच्चालाई हामी रिजल्ट देखाउन सक्छौँ स्क्रिन सेयरिङ गरेर। तपाईँको दुईवटा कहाँ बिग्रेको, अथवा 20मा 20 ल्याउने स्टुडेन्ट छ, 11 भनेपछि 9 कहाँबाट बिग्रेको, यसरी अब्जेक्टिभ मार्क्स हामी यहाँबाट हेर्न सक्छौँ। भने सब्जेक्टिभ चेक गर्ने बेलामा यो क्लासमा त सब्जेक्टिभ थिएन, जस्तो अर्को क्लास चुज गरेँ मैले, क्लास 7 चुज गरेँ, त्यसपछि गएर ए सेक्सन चुज गरेँ र सी म्याथ नै चुज गरेँ। अब अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै भएको छ भने चाहिँ तपाईँको अघिकोमा अब्जेक्टिभ जस्तै साइडमा सब्जेक्टिभ भनेर देखाउँछ। हेर्नुहोस् है, 7 को मैले म्याथ होइन कम्प्युटर चेक गरेँ है त। कम्प्युटरमा मलाई लाग्छ दुइटै थियो अब्जेक्टिभ सब्जेक्टिभ। जस्तो 7 को कम्प्युटरमा योभन्दा अगाडिको लेसनमा स्टुडेन्टले सबमिट गरिसकेको। ल हेर्नुहोस् अब्जेक्टिभमा कति ल्यायो र सब्जेक्टिभमा कति ल्यायो, हामीले यसरी मार्क्स छुट्याएको छ। यसलाई हामी एक्सेलमा डाउनलोड गर्न पनि सक्छौँ यहाँ माथिबाट। अब यो कसरी थाहा भएको त भन्दा चाहिँ चेक गर्ने बेलामा तपाईँको अब्जेक्टिभ जस्तै गरी सब्जेक्टिभ हुन्छ। बच्चाको जब तपाईँ अब्जेक्टिभमा क्लिक गर्नुहुन्छ, यो त अलरेडी चेक भइसकेको छ होइन। तपाईँले अब्जेक्टिभमा क्लिक गरे जस्तै भविष्य केशमाली मगरको जस्तो एउटा रिजल्ट क्लिक गरेँ मैले, तपाईँ देख्न सक्नुहुन्छ टपमा हेर्नुहोस् त अब्जेक्टिभ, उसले अब्जेक्टिभमा कुन कुन मिलाएको के छ सबै देखाउँछ। सबै मिलाएकोले यदि कुनै मिस्टेक गरेको छ भने रातो देखाउँछ, तर उसकोमा सबै मिलाएको रहेछ। र अब्जेक्टिभमा गरिसकेपछि यहाँ साइडमा हेर्नुहोस् त माथि टपमा सब्जेक्टिभ छ, अब्जेक्टिभ साइडमा सब्जेक्टिभ। सब्जेक्टिभमा क्लिक गरेपछि उसले पठाएको फोटो आउँछ। उसले कुन फोटो पठाएको छ, यो फोटो पठाएको छ, उसले फोटो यसरी चेक भएको छ। यो फोटो कसरी चेक गर्ने त भन्दाखेरि हरेक फोटोलाई तपाईँले एडिट भन्ने हेर्नुहोस् त, हरेक फोटोको लास्टमा टपमा एडिट भन्ने छ यहाँ। एडिटमा गएर एडिटमा क्लिक गरिसकेपछि त्यसलाई तपाईँले चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईँसँग धेरै अप्सनहरू छ, तपाईँ यसरी चेक गर्न सक्नुभयो। लास्टमा चेक गरिसकेपछि तपाईँले कहाँ काट्ने हो, लास्टमा सबमिट गर्ने। यसरी एउटा एउटा फोटो खोलेर सबमिट गर्ने, अथवा कहाँ मिस्टेक छ त्यहाँ मात्रै अन्डरलाइन गर्ने हिसाबले लास्टमा यसलाई पनि सबमिट चाहिँ गर्नुपर्छ। फेरि यसलाई पनि लास्टमा सबमिट चाहिँ गर्नुपर्छ। टोटल मार्क्स हामी यहाँ दिने, कति मार्क्स ल्याएर त सब्जेक्टिभमा मार्क्स यहाँ दिएर सबमिट गरिदिन्छौँ। सबमिट गरिसकेपछि उसको अटोमेटिक एपमा जान्छ र बच्चालाई थाहा हुँदैन मार्क्स। त्यही भएर लास्टमा किनकि हामी इक्जाम सेटिङ गर्ने बेलामा सुरुमै डु नट अलाउ रिभ्यू आफ्टर इक्जाम भनेर क्लिक गरेका छौँ, बच्चालाई मार्क्स थाहा पाउँदैन, हामीलाई मात्र थाहा हुने हो। यसरी हामी चेक गर्न सक्छौँ अब्जेक्टिभ र सब्जेक्टिभ भयो भने। सब्जेक्टिभ मात्रै भयो भने त अटोमेटिक क्लासमा जान्छौँ, यसरी चुज गर्छौँ, इभ्यालुएटमा गएर चुज गर्छौँ यसरी, अनि यसरी डिटेलमा जान्छौँ, अनि सब्जेक्टिभ मात्रै आएको हुन्छ। अनि एउटा स्टुडेन्टको फोटो खोल्दै जान्छौँ, फोटो सबमिट गरेपछि फेरि अर्को स्टुडेन्टमा जान्छौँ, फेरि भ्यू रिजल्ट गर्छौँ, यसरी एउटा गर्छौँ। यसरी हामीले इक्जामलाई क्वेसन बनाउने र चेक गर्ने दुईवटै तरिका आजको क्लासमा सिक्ने प्रयास गरेका छौँ। केही समस्या भए तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ। थ्याङ्क यू।